नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। आज हामी कार्यक्रम विशेष संवादमा संवाद गर्दैछौँ र संवादको लागि सन्तोष नेउपानेज्यू आज हाम्रो स्टुडियोमा आउनु भएको छ। यसलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। कसरी दिन बित्या छ यहाँको खास? हामीहरूको जुन साबिकको पेसा छैन अहिले, अब अहिले हामी जुन एउटा व्यवसायी मान्छे व्यवसायमा बिताउनु पर्ने समय अहिले सरकारसँग चाहिँ कोरोना कहरपछि बज्रिएको एउटा सरकारी जुन रेगुलर रूपमा सरकारले चाहिँ वार्षिक सवारी कर, सवारी फिटनेस बिमा लगायतका जुन सरकारले चाहिँ जुन किसिमको चाहिँ चार्जहरू व्यवसायीले गर्थे, त्यो चार्जमा लगाइने जरिवाना कम्तीमा पनि यो कोरोना कहरमा छुट गर भनेर सरकारी निकायमा धाउँदै एकदमै व्यस्त भएको छ। भनेपछि यो समयमा व्यापार व्यवसाय गर्ने, पर्यटकलाई गाडीमा राखेर पर्यटक बसमा राखेर घुमाउने कुदाउने समय थियो, तर कोरोनाको कहरले गर्दाखेरि त्यो पाउनु भएको छैन। त्यो व्यवसाय ठप्प छ, चौपट छ, आजभोलि सञ्चालन हुन सकेको छैन। यो पर्यटक बस भनेर हामी जुन लिने गर्छौँ नि, कोही पनि आउनु भएको छैन अहिले हेर्ने हो भने। 2019 डिसेम्बरदेखि जब चाइनामा कोरोनाको एउटा सिन्ड्रोम सुरु भयो, त्यो बेलादेखि अहिलेसम्मको स्थितिमा विदेशबाट कति विदेशी नागरिक नेपाल घुम्न आए तथ्य हामी सबैलाई थाहा नै छ। हजुर। अब हामीले पर्यटकलाई सेवा दिनको लागि राखिएको पर्यटक सवारीहरू पर्यटकै नआएपछि हामीले ग्यारेजमा राखेर तिनलाई निकाल्ने त कुरै भएन। अहिले पनि ग्यारेजमै थन्किएर बसेका छन्। तथापि पनि केही सवारीहरू अलिकति त्यसका सवारीहरूको ब्याट्री चार्ज गर्नुपर्छ, सवारीहरू सडकमा नगुड्दाखेरि सवारीमा ठुलो लस हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो लसबाट बच्नको लागि ठुला सवारीहरू केही काठमाडौँ पोखरा, काठमाडौँ जनकपुर थोरै एकदम न्यूनतम यो आन्तरिक पर्यटकलाई लिएर देश दर्शनको एउटा चाहिँ प्रमोसन गर्ने एउटा सरकारले बिचमा ल्याएको योजना र त्यो योजनाको लागि चाहिँ हामीले सफल बनाउनु पर्छ। पर्यटक भनेको विदेशी मात्र होइन, अब हामी आन्तरिक स्वदेशी पर्यटकमा पनि अलिकति अवस्था हुनुपर्छ र स्वदेशी पर्यटक जो बाहिर घुम्न जान्थे, ती बाहिर घुम्न जाने चाहिँ स्वदेशी नागरिकहरूलाई हामीले देशैभित्र रोकेर जुन विदेश पैसा जान्थ्यो त्यसलाई पनि बचाएर हामीले अलिकति पर्यटनलाई चाहिँ अहिलेको समय सापेक्ष, अहिलेको चाहिँ यो कोरोनाको महामारी सापेक्ष आन्तरिक रूपमा पनि केही चलायमान गरौँ भन्ने हिसाबले हामीले सुरु चाहिँ गरेका छौँ। तर त्यसमा पनि धेरै विघ्न बाधा छन्। एक त यो मनसुनको सिजन, जताततै बाढी पहिरो छ, बाटोहरू त्यत्तिकै भत्किराखेका छन्, सबै ठाउँमा सही समयमा पुग्न सक्ने अवस्था छैन भने। अर्को कुरो हामीमा धेरै कानुनी व्यवहारिक हाम्रो चाहिँ दृष्टिकोण, सरकारको व्यवहार, यी सबै कुराले गर्दाखेरि स्टेप बाई स्टेप पछि अवरोध छ। तैपनि हामीले चाहिँ समस्या जहाँ छ त्यो समस्यालाई त्यहीँबाट चाहिँ सुल्झाउनुपर्छ भनेर त्यही समस्यालाई चाहिँ सुल्झाउनको लागि हामी लडिरहेका छौँ। रिजल्ट केही आएको छैन। लामो भयो त, 2 वर्षदेखिबाट तपाईँहरू त सङ्घर्ष गरिरहनु भएको छ, कसरी सस्टेन हुने, कसरी बाँच्ने, बचाउने, आफ्नो पेसालाई कसरी जोगाउने भनेर त तपाईँहरू त कहिले कहाँ पुगिरहनु भएको छ त। सुन्नु पर्ने सरकार हो। सरकारले नसुनेपछि हामीले कहिलेकाहीँ अनावश्यक स्टेपहरू पनि चाल्नुपर्ने रहेछ। जस्तो आज आन्दोलन छ गरेर रिङ रोड पुरै 9 बजेदेखि 11 बजीसम्म ठप्प भयो। त्यत्रा सवारीहरू सडकमा निक्ले, ती सबै पीडा सुनाउनलाई निक्लेका हुन्। ती सडक जाम गरेर सडकमा चाहिँ भएका सडकबाट आवत जावत गर्ने अरू मान्छेलाई डिस्टर्ब गरौँ भन्ने मनसाले आएका बिल्कुल होइन। सरकारले सहज रूपमा अनुरोध अनुनय नसुन्ने, त्यसले गर्दाखेरि त्यसलाई सिम्बोलिक रूपमा हामी एकदम पीडामा छौँ। हाम्रो पीडा सुनिदेऊ। हामी त पीडा राज्य सरकारलाई पीडा हाम्रो नसुने कसले सुन्ने? हामीलाई राज्य सरकारले जुन रेगुलर रूपमा चाहिँ सडकमा सवारी गुड्दाखेरि वार्षिक सवारी कर लगाउँथ्यो, कमसे कम लकडाउन अवधिको त सडकमा नगुडेको अवधिको त सवारी कर छुट देऊ। त्यही सवारी करमा पनि जरिवाना त छुट देऊ।
ग्यारेजमा बसेका छन् गाडीहरू र सरकारले सडकमा गुडेको गाडी सरह चाहिँ सवारी कर उठाउन मिल्छ, जरिवाना लिन्छ भने त्यसमा पनि फेरि जरिवाना पनि हामीकोमा एकदम जरिवाना अत्याधिक जाँच पास गरे बापत चाहिँ त्यो लिने हैन। अर्को चाहिँ सवारी फिटनेसको लागि चाहिँ 6 महिनामा पर्यटक सवारीहरूको जाँच पास गर्नुपर्ने हुन्छ। अब अहिले पर्यटक सवारी ग्यारेजबाट निक्लिने अवस्थै छैन। हजुर, एकाध सवारीहरू ब्याट्री चार्ज गर्ने उद्देश्यले अथवा चाहिँ तपाईँको ग्यारेजमा गाडी बनाउने उद्देश्यले निक्लेको पनि ट्राफिक प्रहरीले त्यसलाई हतियार बनाएर सडकमा जहाँ पर्यटक सवारी देख्यो पक्कै पनि योसँग चाहिँ जाँच पासको रिपोर्ट छैन भन्ने ट्राफिक प्रहरीलाई थाहा छ। ट्राफिक प्रहरीले अवरोध गर्ने। अब जाँच पास गर्न जानलाई पनि जाँच पासमा हजुरको के छ भने 2600-2700% चाहिँ जरिवाना लगाएको छ। सवारी ग्यारेजभित्र जाँच पास त धेरै चर्को अत्याधिक मात्रामा बढी देखियो। जाँच पास एकदम अत्याधिक मात्रामा छ। सायद राज्य सरकारले सबै सवारीहरू फिटनेस गराउनुपर्छ भन्ने उद्देश्यले साबिकको समयमा एउटा चाहिँ नर्मल समयको लागि राखेको जुन अभ्यास थियो, यो महामारीमा त सरकारले त्यसलाई त साइलेन्स बनाउनु पर्छ नि। सडक ग्यारेजमा राखेको सवारीको जाँच पास गर्नु पर्दैन, सरकारले त्यति त व्यवस्था गरिदिनु पर्छ। जुन सवारी चाहिँ जाँच पास भनेको त सवारी फिटनेस छ कि छैन चेक गर्ने हो नि त। अहिले ग्यारेजमा भएको सवारी 2 वर्षदेखि ग्यारेजमा छन्, सवारीको रङ खोइलिएको छ, सवारीका पार्टपुर्जा बिग्रेका छन्। ती सबै कुराहरू धेरै मर्मत गरेर त अनि फिटनेस सेन्टरमा लाने हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो एकदम जोरदार माग के छ भने सवारी आजको आन्दोलनको माग पनि सवारी ग्यारेजमा राखेको अवधिको सवारी कर मिना होस्। सवारी ग्यारेजमा राखेको र अब राख्नुपर्ने अझ यो पेन्डेमिकको चाहिँ सेकेन्ड वेभ गयो, फेरि थर्ड वेभको हल्ला छ। पर्यटकहरू त आएकै छैनन्। त्यसले गर्दाखेरि अझ कति राख्नुपर्छ त्यो अनिश्चित छ। त्यो अवधिको जाँच पास जुन गर्नुपर्ने व्यवस्था अहिलेलाई स्थगित गर। तेस्रो कुरो, नेपाल सरकारले मौद्रिक नीति मार्फत अति प्रभावित पर्यटक सवारीहरूलाई पुनर्कर्जा 5% सहुलियत ब्याज दरमा पुनर्कर्जा र यसको रिस्ट्रक्चरिङ गर्ने जुन व्यवस्था गरेको थियो, नेपालको निजी ब्याङ्कहरूले लगभग 10% पनि गरेका छैनन्। यसमा के छ भने निजी ब्याङ्कहरूले पहुँचवाला सरकारले जुन चाहिँ दुईटा क्याटेगोराइज गरेको थियो, यसमा एउटा चाहिँ 20 करोडसम्म कर्जा भएका, अर्को चाहिँ 5 करोडभन्दा कम कर्जा भएका। 20 करोडसम्म कर्जा भएको चाहिँ अलिक पहुँचवाला थिए, उहाँहरूको चाहिँ 100% उहाँहरूलाई पुनर्कर्जा गरिएको छ। जब 5 करोड अथवा 1 करोडभन्दा कम कर्जा भएको साना व्यवसायीहरू, अधिकांश स्वरोजगार व्यवसायीहरू र मध्यम र निम्न मध्यम वर्गका चाहिँ व्यवसायीहरूलाई चाहिँ जुन सरकारले सुविधा उपलब्ध गराएको थियो, यो कुनै पनि ब्याङ्कले आजको दिनसम्म सहज हिसाबले लागू गर्न खोजेका छैनन्। ब्याङ्कको पहुँचमा तपाईहरु पुग्न सक्नु भएको छैन। हो, ब्याङ्कको सञ्चालकहरूको पहुँचमा, ब्याङ्कको सञ्चालकहरूको पहुँचमा हामीहरूको साना मध्यम र निम्न मध्यम वर्गका व्यवसायीहरू त पुग्ने कुरा भएन। र यही व्यवसाय किन पुग्न सक्नु भएन? के प्रक्रिया नपुगेर हो कि के हो? होइन, उहाँहरूसँग पहुँचमा, पर्सनल रिलेसनमा उहाँहरूसँग चाहिँ पावर लगाएर त्यो दिन सक्ने अवस्था भएन। पावर चाहिने रहेछ। त्यसो भए पुनर्कर्जा लिन पनि पावर चाहिने हो। पावर चाहिने। यो चाहिँ अब हामीले हामीले देशमा बिगारेका छौँ। यो राजनीतिले यति धेरै बिगारेको छ। हरेक स्टेपमा पावर, जता पनि पावर, सडकमा निक्लियो पावर लाउनै पर्ने, शक्ति सङ्घर्ष। अहिले हजुरले भन्नुहोस्, सरकारले लकडाउन गरेको बेलामा नाकढुङ्गा कटेर अगाडि बढ्नको लागि एउटा इमर्जेन्सी पर्यो, त्यो मान्छेले तुरुन्तै पास लिने अवस्था भएन भने, ऊ इमर्जेन्सीमा कतै जानु पर्यो भने त्यहाँ चाहिँ पावर नलगाइकन जान नसक्ने, त्यहाँ प्रहरीले रोक्छ, तपाईँ फोन गर्नुहोस् माथिबाट, पावरकै खोजी हुन्छ। हामी यसरी बिग्रियौँ कि हामीले राजनीतिलाई एकदमै नराम्रोसँग चाहिँ हैन, काम गर्ने कर्मचारीले पनि पावरको प्रतीक्षा गरे। पावरको प्रतीक्षा गर्ने उसले पनि त परिस्थिति हेरेर उसले त देखेको हुन सक्छ नि, परिस्थिति यति जटिल छ, मैले यो ठाउँबाट जान दिनुपर्छ भन्ने कुरा त त्यो एउटा ट्राफिक प्रहरी भनौँ अथवा त्यो जिम्मेवार निकायमा बसेको व्यक्तिले बुझ्न सक्छ होला नि त। हो, हाम्रो व्यवस्थापकीय असाध्यै कमजोर छ। हाम्रो व्यवस्थापक
चाहिँ व्यवस्थापन कस्तो गर्नु पर्थ्यो भने जुन चाहिने हो जुन समय सापेक्ष हुनुपर्ने त्यसलाई समयअनुसार ढालेर व्यवस्थापन गर्नुपर्ने। तर हामीले व्यवस्थापन के गर्छौँ भनेदेखि आफ्नो पहुँच र पावरको आधारमा के चाहिँ चाहिने हो, मलाई अहिले के चाहिएको छ, अथवा इन्टेन्सनली मलाई समर्थन गर्ने मान्छेले के चाहेका छन् त्यो अनुसारले चाहिँ हामीले व्यवस्थापन गर्दाखेरि यो भत्रगोल चाहिँ स्थिति सिर्जना भएको हो। किन भनेपछि यहाँहरू जस्तो गरी खाने मान्छेहरूलाई गाह्रो भयो, अप्ठ्यारो भयो हैन, व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ धेरै नै मुस्किल परेको छ यस्ता खालका प्रवृत्तिले गर्दाखेरि है। यो चिन्न जरुरी छ। यो विषयमा पनि आन्दोलन हो आजको आन्दोलन हो, पक्कै पनि हो। यो आन्दोलनमा धेरै सार्वजनिक यातायातका धेरै आयामहरू जोडिएका छन्। कतिपय सार्वजनिक गाडीको चाहिँ 8-10 वर्ष अगाडिदेखिबाट भाडा बढेका छैनन्। कतिपय सवारी योभन्दा अघिल्लो सरकारले लामो दूरीको सवारीको भाडा बढाउने अनुमति दियो। तर जुन चाहिँ एउटा प्रदेशको एउटा सिटीबाट अर्को सिटी सञ्चालन हुने अन्तर प्रदेश अर्को चाहिँ जस्तो भ्यालीभित्र सञ्चालन हुने सवारीहरूमा भाडा बढाएको छैन। त्यसलाई पनि चाहिँ वैज्ञानिक गराउनु पर्यो, त्यो पनि सरकारले सुन्नु पर्यो। अलिकति के छ भने सार्वजनिक गाडी भने चाहिँ सबैले विद्यार्थीदेखि सबै कुरालाई सहुलियतदेखि सबै कुराहरू खोज्ने चाहिँ सार्वजनिक गाडीमा खोजिन्छ। सार्वजनिक गाडीको भाडा बढ्दाखेरि मालवाहक गाडीहरूको भाडा बढ्दाखेरि त्यसले बोक्ने सामानहरू सबैमा भाडा त बढ्छ, तर ती गाडीहरू पनि समय सापेक्ष चल्ने त अवस्था हुनु पर्यो नि। ती गाडीहरू पनि आजको महँगी अनुसार आजको फ्युलको पेट्रोलको कुरा त्यो गाडीहरूमा लाग्ने लुब्रिकेन्ट्सको कुराहरू भयो, आजको हाम्रो बाटोको स्थिति भयो, आजको गाडी आयात गर्दा लाग्ने गाडीकै कस्ट भयो, ती सबै अनुसार त तिनले पनि एउटा वैज्ञानिक भाडा त लिन पाउनु पर्यो नि। भनेपछि भाडा वृद्धि गर्नुपर्छ भन्ने पक्षमा तपाईहरुको माग हो। हो, भाडा वृद्धि गर्नुपर्छ। भाडा वैज्ञानिक बनाउनु, वृद्धि भन्दा पनि वैज्ञानिक बनाउनु पर्यो। के यो वैज्ञानिक बनाएछ? वृद्धि होइन वैज्ञानिक भन्नु हो। भाडा वैज्ञानिक रूपमा चाहिँ एउटा बनाउनु पर्यो भने चाहिँ कारण के हो भने संरचना कस्तो हुन्छ, जस्तो सवारी खरिद गर्दा त्यसको चाहिँ कति कस्ट हुन्छ, त्यसले कति वर्षमा त्यसको रिटर्न लिनुपर्ने हो, बैंकको ब्याजदेखिबाट लिएर सवारीमा लाग्ने इन्धन लुब्रिकेट्सहरू यी सबैको चाहिँ उचित मूल्य राखेर त्यो सवारी सञ्चालन गर्नको लागि त्यो सवारीमा चाहिँ स्टाफहरू पनि हुन्छन्, बेला बेलामा मर्मत पनि गर्नुपर्ने हुन्छ। त्यो सबै गर्न सक्ने चाहिँ कमाइ त हुनु पर्यो उसले। त्यो हिसाबले चाहिँ सवारीको एउटा चाहिँ वैज्ञानिक मूल्याङ्कन हुनु पर्यो, भाडा निर्धारणको वैज्ञानिक मूल्याङ्कन हुनु पर्यो र भाडा त्यही अनुसार बढ्नु पर्यो। भनेर आज आन्दोलन तपाईले गर्नुभयो, केही बेरसम्म गाडीहरू पनि रोक्नुभयो, ठप्प पार्नुभयो। एकदम त्यसको अवरोध त नागरिकले भोग्यो नि त, फेरि शास्ति त जनताले भोग्ने हो। तपाईहरु माग गर्नुहुन्छ, उता मुद्दा उठाउनुहुन्छ, यता असरमा चाहिँ नागरिक जनता पर्छ नि त फेरि। हो, यो प्रति चाहिँ हामी सबै नागरिक प्रति क्षमाप्रार्थी छौँ। तथापि पनि हामीले सरकारलाई यो आन्दोलन अहिले 81 गरेको होइन, 10औं चरण सरकारसँग चाहिँ अनुरोध अनुनय विनय गरिसकेपछि सरकारले कुनै पनि सुनवाई नगरेपछि अन्तिममा सांकेतिक रूपमा हामी चाहिँ असाध्यै पीडित छौँ, भोको पेट छ। हाम्रा स्टाफहरूले कति महिनादेखिबाट चाहिँ आम्दानी 1 रुपैयाँ पनि गरेका छैनन्। हामीले सरकारलाई तिर्नुपर्ने दायित्वबाट सरकारले पेलिरहेको छ। बैंकहरूले रिकभरी लगाएर गुण्डागर्दी शैलीमा राति 8 बजे बेलुका एउटा खाना खाएर सुत्न लागेको मान्छेलाई भोलि तेरो चाहिँ सम्पत्तिहरू चाहिँ लिलाम गर्छु भनेर धम्काइरहेको अवस्था छ। यी सबै परिस्थितिले गर्दाखेरि हामीले नसुन्ने सरकारलाई सुनाउनको लागि सडकमा निक्लेका हौं। अब यसले सुन्छ भन्ने विश्वासकै पटक पटक अनुनय गर्नुभयो, आग्रह गर्नुभयो, नसुनेको सरकारले अब यो नयाँ सरकार छ, सुन्ने आश्वासन कतिको छ विश्वास यो सरकारप्रति? हामीले विश्वास लिएका छौँ। त्यसैले हामीले 2 घण्टा मात्रै सडकमा, त्यो पनि अवरोध गरेर होइन, सडकमा हाम्रा गाडी गुडाएर मात्रै, थोरै हाम्रा गाडी पनि ब्याट्री चार्ज हुन् र नागरिकले पनि देखुन् कति पीडा रहेछ भनेर, र त्यसमा सरकारले नागरिकको पनि एउटा सदाशयता चाहिन्छ। ती सवारी त फेरि नागरिकले प्रयोग गर्ने हुन् नि त, आफैले प्रयोग गर्ने गाडीको पीडा त उहाँहरूले पनि थोरै भने पनि आत्मबोध त गर्नु पर्यो। यसमा त अलिकति उहाँहरूले पनि चाहिँ केही न केही त थोरै कम्प्रोमाइज त गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले
सरकारले सुन्छ भन्ने नै छ हामीले। यदि सरकारले सुनेन भने भोको पेटले अन्तिममा के गर्छ त्यो त अब सरकारलाई थाहा हुन्छ। हामीले अन्तिममा के गर्छ। आज 2 घण्टा आन्दोलन गर्नुभयो सांकेतिक, अब यो स्थगित भयो कि अथवा फेरि पनि यो आन्दोलन बल्झिन्छ, के छ? आन्दोलन जारी छ। आजको आन्दोलनको हामी समीक्षा गर्छौँ। हामीले सबै सरकारी निकायहरूमा पटक एकपटक होइन, प्रधानमन्त्री कार्यालयमा त अहिले प्रधानमन्त्री नयाँ आउनु भएपछि छैन, योभन्दा अगाडि केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 4 पटक हामीले त्यहाँ गएर अनुरोध गर्यौँ, उहाँलाई भेट्ने ठुलो कोसिस गर्यौँ, हामीले सकेनौँ। चाहनु भएन। त्यसपछि हामी प्रदेश सरकारलाई पनि हामीले जानकारी गराइसकेका थियौँ र पहिले पनि गराएका थियौँ, अहिले पनि हामीले गराइसकेका छौँ। त्यसपछि सरकारका अन्य निकायहरू, मन्त्रालयहरू, विभाग सबै ठाउँमा हामीले जानकारी गराइसकेका छौँ। हामीले विभागमा 1 घण्टा धर्ना पनि दियौँ। विभागलाई यो सबै कुराहरू जानकारी छ, मन्त्रालयलाई जानकारी छ। विभागीय मन्त्री आउनु भएको छैन, उहाँ आएपछि होला। तर सचिवज्यूहरू मार्फत सबैलाई थाहा छ, हाम्रो स्थायी सरकार त छ नि। मन्त्रीज्यू नआए पनि चाहिँ मन्त्रालयमा छ, सचिवज्यूको नेतृत्वमा त स्थायी सरकार त छ। त्यसले गर्दाखेरि उहाँहरूले सुन्नुहुन्छ नै भन्ने छ। अन्तिममा सुनवाई भएन भने हामी ऋणको भारीले थिचिएका हाम्रा लाखौँ मजदुरहरूलाई बाध्य भएर हिजो काम गर्दाखेरि हामीले स्यालेरी दिएका थियौँ, आज काम नहुँदाखेरि केही समय त हामीले ठेकुन्जेल दियौँ, ठेक्न नसकेपछि बाध्य भएर हामीले अहिले पनि दाल चामल भन्दा बेगर अरू केही दिन सकेका छैनौँ। अब उहाँहरूको पेटको निमित्त, हामी आफ्नै पेटको निमित्त र यो व्यवसायको निमित्त, समग्र व्यवसायको निमित्त हामीले यो सबै सवारीहरू सडकमा ल्याएर राज्यलाई बुझाउने चाबी पनि समात। यी मजदुरहरूको लागि रोजगार दिने पनि राज्य सरकारले दायित्व लियो र ब्याङ्कहरूमा यी गाडीहरू हामीले राखेर जुन लोन लिएका थियौँ त्यो लोन पनि अब राज्य सरकारले लिनु पर्यो भनेर हामी दायित्व राज्य सरकारलाई बुझाएर हामी सडकमा बुझाएर हामी चाबी गाडी सबै बुझाउँदै हुनुहुन्छ। अब सडकमै बुझाएर हामी जानुभन्दा हाम्रो अर्को विकल्पै छैन, अन्तिम विकल्प त्यही नै हुनेछ। त्यो स्थितिमा आइसक्नुभयो। अब ग्यारेजमा राखेर ग्यारेज भाडा तिर्न सक्ने पनि हाम्रो हैसियत छैन। अब त्यसले गर्दाखेरि अब हामी अन्तिममा गर्ने के त? कति छन् गाडीहरू अहिले, पर्यटक बसहरू? पर्यटक सवारीहरू अहिले करिब 25-26 हजार होला। अनि पर्यटक व्यवसायहरू यो उसमा चाहिँ पर्यटक व्यवसायीहरू पर्यटक सवारी भनेको बस मात्र नभएर समग्र एउटा काजी सबै सवारीहरू हुन्छन् हामीसँग, सानोदेखि ठुला सवारीहरू हुन्छन्। यी पर्यटक सवारीहरू व्यवसायहरू काठमाडौँमा हामी नेपाल पर्यटक यातायात व्यवसायी सङ्घमा एसोसिएट भएको करिब 100 को हाराहारीमा छौँ। काठमाडौँ बाहिर गण्डकी प्रदेशमा लगभग 200 को हाराहारीमा हुनुहुन्छ। अरू प्रोभिन्सहरूमा पनि हुनुहुन्छ पर्यटक सवारीहरू, पर्यटक व्यवसायीहरू। उहाँहरूको अवस्था चाहिँ कस्तो छ वर्तमान अवस्था? यहाँले धेरै समस्या त भन्नुभएको छ, ठ्याक्कै अहिले देखिएको चाहिँ स्थिति यो काठमाडौँमा केन्द्रीकृत सरकार काठमाडौँमा, सङ्घीय सरकार काठमाडौँमा भएको हुनाले सङ्घीय सरकारलाई घचघचाउँदाखेरि हामी चाहिँ एसोसिएट भएर ठुलो समस्या चाहिँ यहाँ छ जस्तो देखिया छ। तर यो समस्या चाहिँ अरू प्रोभिन्सहरूमा पनि यो समस्या जर्जरै छ। यो चाहिँ सबै ठाउँमा यो समस्या छ। उहाँहरूले पनि आफ्नो प्रोभिन्सको सरकार माध्यमबाट पहल गरिरहनु भएको छ। अहिले त पर्यटक ठप्प हुँदाखेरि त यसको असर त पर्यटक सवारीमा मात्र नभइकन पर्यटक व्यवसाय सञ्चालन गर्ने ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, गाइड, होमस्टे, होटेलदेखिबाट लिएर तपाईँको एउटा थान्का बेच्नेहरूदेखिबाट लिएर तपाईँको चाहिँ जस्तो पर्यटकहरू ट्रेकिङमा जाँदाखेरि बसेर चिया खाने सानो चिया पसलेसम्म चाहिँ प्रभावित भएको। एकदमै अब कसरी उकास्ने, कसरी माथि उठ्ने, कसरी सस्टेन हुने भन्ने चुनौती छ नि यहाँहरूमा। यसको लागि नेपाल सरकारले एउटा नयाँ विकल्प छ कि अब कसरी अगाडि बढ्ने भन्ने तपाईँ के सोच्नु भएको छ? नेपाल सरकारले एउटा बजेट मार्फतबाट लिएर आएको छ, जस्तो 10 दिने चाहिँ पर्यटक सरकारी कर्मचारीहरूलाई चाहिँ सुविधा दिनको लागि। त्यस्तै हामीले कर्पोरेट हाउसहरूले पनि जुन चाहिँ नेपाल बाहिर आउटबाउन्ड
पठाउने जुन चलन थियो त्यसलाई चाहिँ इनबाउन्ड, किनभने नेपालको पनि यति राम्रा राम्रा पर्यटकीय गन्तव्यहरू छन्, ती गन्तव्यहरूमा चाहिँ पुरा आउटबाउन्डलाई बन्द गरेर अहिले चाहिँ इनबाउन्ड मजाले चलाउने र अरू पनि अहिले चाहिँ नेपालको हालको कन्टेक्स्टमा धेरै मान्छेहरू घुम्न रुचाउनुहुन्छ। अहिले यस्तो किसिमको ट्रेन्ड बनेको बेलामा हामीले चाहिँ यहाँ चाहिँ कोभिडको भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा पहिलो चरणमा पर्यटकीय गन्तव्यहरू कहाँ हुन्छ र पर्यटकीय गन्तव्यहरूमा पर्यटकीय क्रियाकलापहरूमा को संलग्न हुन्छ उहाँहरूलाई चाहिँ पूर्ण भ्याक्सिन लगाएर सरकारले चाहिँ अब यसलाई चाहिँ हामीले आन्तरिक रूपमा चलायमान गरौँ भने यहाँ चाहिँ क्रियाकलापहरू धेरै हुन सक्छन्। अहिले धेरै मान्छेहरू नेपालीहरू घुम्नको लागि आतुर छन् के, कहाँ जाने खोजिरहेका छन्, नयाँ ठाउँ एक ठाउँबाट अर्को ठाउँबाट जान खोजिरहेका छन्। हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना धेरै देखिया छ के, त्यसले गर्दाखेरि अलिकति हामीले करेक्सन गर्यौँ र स्वदेशी पर्यटकलाई मध्यनजर गरेर यो कामलाई अगाडि बढायौँ भने चाहिँ उठ्न सक्छ है, उठ्न सक्छ। र अर्को कुरो हामीले यी सबै पर्यटकीय गतिविधिमा संलग्न सबैलाई चाहिँ पूर्ण रूपमा भ्याक्सिन दिन सक्यौँ र भ्याक्सिन लिइसकेका, भ्याक्सिन पनि पूर्ण भ्याक्सिन डबल डोज लिइसकेका जति आवश्यक हो त्यति डोज लिइसकेका जस्तो छिमेकी चाइना र इन्डियन पर्यटकलाई चाहिँ अब हामीले खुला गरिदिउँ है भनेर सरकारले चाहिँ यहाँ सबै पर्यटकीय गन्तव्यहरू चाहिँ खुला गरिदिने हो भने उहाँहरू पनि त्यो गुम्सिएर बसेको अहिले यति धेरै उकुस मुकुसमा हुनुहुन्छ, यति ठुलो संख्यामा चाहिँ पर्यटकहरू आउनुहुन्छ, तुरुन्तै आउनुहुन्छ। चाइना, इन्डिया लगायतका देशका छिमेकी राष्ट्रका देशवासीहरू त भ्याक्सिन लगाइसक्नु भएको छ त। पुगिसक्नु भयो। अब नेपालले यो अभियान सुरु गरेको छ, नेपालमा पनि धेरै ठाउँमा पुग्नु लागिसकेको अवस्था छ। सरकारको पहिलो प्राथमिकता पनि भ्याक्सिन परेको छ, गरी खाने बाटो त खुल्दैछ नि। अब यो विषयमा सोचेको छ त सरकारले, के देख्नुहुन्छ तपाईँ? पहिला त यो पर्यटकीय गतिविधिमा संलग्न जति पनि व्यक्तिहरू छन् मेरो विचारमा धेरै पर्दैन। अब 10-15 लाख डोज चाहिँ यो पर्यटकीय गतिविधिमा संलग्नहरूको पहिचान गरेर पहिले यिनलाई भ्याक्सिन लगाइदिएर हामीले जस्तो चालक, सहचालक भए, गाइडहरू भए, पर्यटकीय गाइडहरू भए, ट्राभल ट्रेकिङ र हामीहरूको अफिसमा होटल व्यवसाय पनि पर्छ, होटल व्यवसाय भए, होमस्टे व्यवसाय भए, ट्रेकिङ रुटहरूमा चाहिँ जहाँ सानसाना होटलहरू छन्, टी सपहरू छन्, सानसाना टी हाउसहरू, तिनीहरूमा संलग्न सबैलाई चाहिँ भ्याक्सिन लगाएर हामीले एउटा मेसेज चाहिँ के दिने भने पर्यटकीय गतिविधिमा भएका सबैलाई हामीले भ्याक्सिन पुरा लगाइसकेका छौँ। भ्याक्सिनको मात्रा पुरा गरेका अब नेपाल घुम्न आऊ, वेलकम टु नेपाल हामीले भन्ने हो भने र त्यही अनुसारको चाहिँ जुन हवाई चाइना र इन्डियासँग चाहिँ जुन हवाई हामीहरूको चाहिँ कनेक्टिभिटी छ त्यो बढाइदिने हो र ल्यान्ड कनेक्टिभिटी पनि धेरै ठाउँमा जोडिया छ। ती सबै कुराहरू चाहिँ खोलिदिने, भ्याक्सिन लगाएको मात्रै है, फेरि पूर्ण भ्याक्सिन लगाएकोलाई मात्रै त्यसरी खोलिदिने हो भने अहिले उहाँहरू आउनु पनि आतुर हुन्छ। पर्यटकीय हाम्रो भनेपछि अहिले इन्डिया भन्नु, भारत भन्नु, विदेशी पर्यटक नेपाल आउन चाहनुहुन्छ, मजाले चाहनुहुन्छ उहाँहरू। धेरै कोभिडको डर त्रासमा हुनुहुन्न, त्यसो भ्याक्सिन लगाएको त सबै भ्याक्सिन लगाइसकेपछि त सबैले चाहिँ आत्मबल बढेको छ। मलाई त अब कोभिडको चाहिँ त्यति धेरै जोखिम छैन भन्ने चाहिँ सबैलाई छ। त्यसले गर्दाखेरि अब यहाँ पनि हामीले पनि भ्याक्सिन लगाइसकेका छौँ भनेपछि उहाँहरू पनि ढुक्क हुनुहुन्छ। त्यसले गर्दाखेरि यो ढुक्कसँग चाहिँ पर्यटकीय गतिविधिहरू चाहिँ यति धेरै छिटै नै रिकभर गर्न सक्ने अवस्था त छ, तर सरकारसँग त्यो तयारी हुनु पर्यो नि, योजना भिजन अनि त्यो अनुसारको कार्यान्वयन हुनु, प्याकेज ल्याउन सक्नु पर्यो। प्याकेज ल्याउनु ठुलो कुरै छैन, हामी सबै तयार छौँ, हामीले तुरुन्तै ल्याउँछौँ। तर मेन कुरो चाहिँ सरकारले चाहिँ यो योजना ल्याएर भ्याक्सिनेसन त गर्नु पर्यो नि, भ्याक्सिन त सबैले लगाउनु पर्यो। नेपालका पर्यटक व्यवसायले पाएका छन् भ्याक्सिन अहिले हेर्ने हो भने? काठमाडौँमा चाहिँ लगभग आधी जति व्यवसायीले पाए होला, तर अरू प्रोभिन्सहरूमा त भ्याक्सिन त दिया छैन पर्यटकीय व्यवसायीलाई, पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई भनेर भ्याक्सिन दिएको छैन। त्यसले गर्दाखेरि भ्याक्सिन चाहिँ अलिकति पर्यटकीय गतिविधिमा संलग्न भएकालाई मात्रै छुट्याएर सरकारले पर्यटन यो चाहिँ होल ट्रेड चाहिँ चलायमान गराउने चाहिँ हेतुले त्यो योजना बनाएर चाहिँ छुट्टै ल्याउनु जरुरी छ। भनेपछि यो 2 वर्ष ठेलठेलो भएको पर्यटन क्षेत्र
सरकारले केही सक्रिय र कुनै नयाँ योजना खाका कोर्यो भने हामीले स्वदेशी भनौँ विदेशी पर्यटक चाहिँ तत्काल भित्राउन सक्ने सम्भावना छ। तत्काल हामीले उठाउन सक्छौँ, यो फाइदा लिन सक्छौँ। एकदम सक्छौँ। यसमा त त्यति ठुलो सोचाइ पनि देख्दिनँ मैले यहाँ चाहिँ 3टा कुरा मात्रै सरकारले गर्नुपर्छ। एउटा चाहिँ योजना बनाएर योजनाबद्ध रूपमा चाहिँ भ्याक्सिन लगाउने। दोस्रो, हामीले चाहिँ पर्यटकीय गतिविधिमा संलग्न भएका होटल सवारीहरूदेखि सबैलाई चाहिँ यो कोभिडको पेन्डेमिकले पारेको असरले सरकारले चाहिँ कहाँ केमा छुट दिन सक्छ, त्यसलाई चाहिँ प्याकेजमा त्यो छुटहरू लिएर आएर केमा छुट दिँदाखेरि चाहिँ तपाईँहरू उठ्न सक्नुहुन्छ भनेर हामी सङ्घ संस्थाहरू जो त्यसलाई चाहिँ सरकारले राहत पनि चाहिएन, सहुलियत मात्रै, छुट मात्रै दिइपुग्यो। त्यसपछि अर्को चाहिँ पर्यटकीय गतिविधि सञ्चालन नभएसम्मको लागि ब्याङ्कहरूले जुन दिनुपर्ने सब्सिडी छ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था गरेर सरकारले कमसेकम अब 1 वर्षको लागि, पुरानो 1 वर्ष 2 वर्षको लागि सरकारले त्यो व्यवस्थापन गरिदिएर ल हामी चाहिँ अब चाहिँ आन्तरिक रूपमा चाहिँ पर्यटकहरूलाई चाहिँ सेवा गर्नलाई योग्य भयौँ। ल अब चाहिँ पहिला हाम्रो ठुलो पर्यटकहरू चाहिँ चाइना र इन्डियामै छ मार्केट, ल इन्डियन र चाइनिजलाई मात्र लिएर आउँ भनेर हामीले सानो मार्केटिङ चाहिँ इन्डिया र चाइनामा गरिदिने हो भने यहाँ चाहिँ पर्यटकीय गतिविधि मेरो विचारमा चाहिँ 2 देखि 3 महिनाभित्रमा चाहिँ पूर्ण रूपमा पहिलाको स्थितिमा आउँछ, फर्काउन सक्छ, कभर गर्न सक्छ। तर सरकारसँग त्यो किसिमको चाहिँ योजना र भिजन चाहिन्छ, सकिन्छ। छैन सरकारसँग, छैन, जिरो। तपाईले भन्नु पर्यो नि त, सरकारलाई सुझाव दिनु पर्यो, भेट्नु पर्यो। अब यसरी जाउँ, यसरी काम गरौँ, नयाँ सरकार आएको छ, तपाईले त्यो योजना सुनाउनु पर्यो नि त। 3 महिनामा हामी यति कायापलट गर्न सक्छौँ, पहिलेको अवस्थामा फर्कन सक्छौँ, हामी जुन अवस्थामा त्यो अवस्थामा फर्कन चाहन्छौँ, तपाईँले हामीले यति साथ दिनु पर्यो भनेर जानु भएको छ कि छैन? आन्दोलन मात्रै सडकमा गरेर भएन, समीक्षामा पनि पुग्नु पर्यो नि त। दुःखको साथ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले भन्नै पर्छ, सरकारले कसको आवाज सुन्यो आजसम्म है? हामीले त लगभग 50 चोटि जति त पर्यटन मन्त्रालयमा हामीले पत्रै दर्ता गरेर सरकारलाई सुझाव दिएका छौँ। 50 चोटि पटक पटक पर्यटकीय गतिविधिमा संलग्न भएका सम्पूर्ण व्यवसायीहरू चाहिँ एसोसिएट भएर 15 चोटि 10-15 चोटि भन्दा बेसी चाहिँ हामीले सरकारलाई चाहिँ सुझाव दिएका छौँ यो सम्बन्धमा। तर सरकारले सुन्नु कसको रहेछ भने कुन पार्टीको सरकार आउँछ त्यो पार्टीको पर्यटनको सङ्गठनहरूको 2-4वटा नेताहरू जाने, ल अब कहाँबाट फाइदा हुन्छ, कताबाट फाइदा हुन्छ, कसको के चलाउनु पर्ने छ, त्यो किसिमको चाहिँ एकदम व्यक्तिगत फाइदाको लागि चाहिँ सिङ्गो पर्यटनलाई चाहिँ तपाईँको एउटा चाहिँ छायामा पार्ने काम हुँदो रहेछ। राजनीतिको यस्तो चाहिँ नराम्रो चाहिँ खेल हुँदो रहेछ। जे गर्नुपर्ने हो त्यो गर्नु पर्यो नि सरकारले त। पर्यटन व्यवसाय भने त विशुद्ध एउटा गरी खाने मजदुर वर्ग हो नि, त्यो त राजनीतिमा आबद्ध छ त छैन नि? यसलाई राजनीतिको आँखाले हेर्न जरुरी छ र छैन? तपाईँले किन चिन्न सक्नु भएन त? तर सरकारले त के चिन्दो रहेछ भने सरकारको पर्यटन व्यवसायमा मजदुरहरूमा पनि सरकारको चाहिँ हरेक राजनीतिक दलको भातृ सङ्गठन छ। उनले के चिन्दो रहेछ भने त्यही राजनीतिक दलको भातृ सङ्गठनलाई मात्र चिन्छ, जो निष्पक्ष स्वच्छ व्यवसाय गर्ने व्यावसायिक संस्थालाई चाहिँ चिन्दो रहन्छ। अनि उसको सल्लाहकार पनि जो पर्यटन बुझेका होइन, जो राजनीतिक बुझेका, राजनीतिक गर्न आएका, राजनीतिको नाममा पर्यटनमा चाहिँ एउटा कम्पनी दर्ता गरेर लागेकाहरूलाई चाहिँ सरकारले। तर मैले भन्न खोजेको यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ भन्ने पनि छ होइन, सार्वजनिक यातायात व्यवसायी महासङ्घ नेपालको पर्यटन विभागतर्फ तपाईँ प्रमुख हुनुहुन्छ, अनि तपाईँ त एउटा पदमा हुनुहुन्छ नि त, तपाईँ त गर्न सक्नुपर्ने हो नि त, किन गर्न सक्नु भएन? हाम्रो काम भनेको सरकारलाई अघिको लागि गर्नु, यो संस्था खोलेको होला नि त होइन? संस्था पनि नाम मात्रको मात्रै संस्था भयो नि त, तपाईँहरूको पनि कमजोरी कहाँ हो त फेरि? सरकारलाई हामीहरूको पनि ठुलो कमजोरी कहाँ भयो भने मैले अघि नै भने यहाँलाई बलियो किन हुन सकेन? हामीहरूको ठुलो कमजोरी के भयो भने हामीले आज 2 घण्टा एउटा चाहिँ साङ्केतिक रूपमा सरकारलाई गाडी देखाउनु सट्टा त्यो गाडी सडकमै तेर्साइदिएर मागपुरा नभएसम्म हामी हटाउँदैनौँ भने है
हामीले त्यो पुरा गर्थ्यौँ होला सायद। त्यो हामीले तुरुन्तै गर्न सकेनौँ। किनभने हाम्रो पनि दायित्व के हो भनेदेखि हामीले आफूले आन्दोलन गर्दाखेरि त्यो सडकमा गुड्ने हजारौं लाखौं नागरिकहरूलाई त उहाँहरूको त आफ्नो उहाँहरू एउटा गन्तव्यबाट अर्को गन्तव्यमा समयमै जान पाउनुपर्ने अधिकार त हनन् भयो नि। त्यो कुरालाई बुझेर हामीले त्यो किसिमको आन्दोलन गर्न सकेनौँ र सरकारलाई हामीले अहिलेसम्म चाहिँ अनुनय विनय गरौँ। हामी चाहिँ सरकारी मन्त्रालयमा विभागमा चाहिँ धरना दिएर त्यहाँ गएर अनसन गरेर एउटा चाहिँ यो लोकतान्त्रिक प्रक्रियाको चाहिँ एकदम यो के भन्छ यो आधुनिक मोडल भन्छ नि, सरकारलाई उ गराउने पम्पलेटहरू चाहिँ लिएर चाहिँ प्ले कार्डहरू लिएर चाहिँ सरकारलाई हामीले त्यसो गरेर चाहिँ अहिलेसम्म त्यसो गऱ्यौँ। त्यो गर्दाखेरि सरकारबाट सुनवाई भएन। अब चाहिँ हामी व्यवसायीहरूले चाहिँ व्यावसायिक संस्थाहरूले व्यवसायीको हकितको लागि मैले भने अब त हामी मर्न पनि लाग्यौँ। लगभग हामी त कोमामा गइसक्यौँ। अब कोमामा गइसकेपछि त अब अन्तिम छटपटावट त हाम्रो सडकमै हुन्छ। त्यो भनेको हाम्रा सवारी लगेर सरकारलाई बुझाइदिने, ब्याङ्कहरूलाई पनि हामी त्यहीँ बोलाउँछौँ आफ्ना गाडीको साँचो बुझ्न त्यहीँ आउनु भनेर। सरकारलाई पनि हामी बुझाउँछौँ अब सवारी कर त्यहीँबाट त्यही गाडी बेचेर लिऊ, जाँचपास पनि त्यही गाडीबाट गर, सबै गर। अब पब्लिकलाई पनि त्यही गाडीमा बोक र हाम्रा स्टाफहरू पनि अब तिमीले रोजगारी देऊ, तिमी आफै चला, जिम्मा ल्याऊ। हामीले व्यवसाय सञ्चालन गर्न सकेनौँ, हामीसँग भएका सम्पत्ति हामीले बुझाउनु भन्दा हाम्रो अर्को उपाय अब अन्तिम अवस्थामा छैन। र हामीले यो गरिबस्दाखेरि चाहिँ अलिकति चाहिँ के भयो भने अलिकति आश के छ भने हामीले धेरै ठुलो सङ्घर्ष योभन्दा अगाडिको सरकारलाई गऱ्यौँ, जुन चाहिँ 2/3 थियो, 2/3 गुमाउँदै जुन चाहिँ अहिले पाखा लागेको छ, त्यो सरकारलाई हामीले धेरै अनुनय विनय गरौँ, के पनि सुन्दै भएन, जिरो। त्यसपछि अब नयाँ सरकार आएको छ, सुन्छ कि भन्ने हामीलाई चाहिँ आशा पलाएको छ। अब पहिलाको सरकार भन्दा केही फरक छ कि जस्तो लाग्छ, तर सरकारको व्यवहारले चाहिँ त्यो व्यवहारमा निर्भर हुने भएको हुनाले सरकार पनि भर्खर आउँदैछ, विभागीय मन्त्रीहरू आइसक्नु भएको छैन। त्यसले गर्दाखेरि हामीले सबै निकायहरूमा चाहिँ जानकारी गराइसकेका छौँ, फेरि पुनः अनुरोध गरिसकेका छौँ, धेरैचोटि अनुरोध गरिसकेका छौँ, हाम्रो माग राखिसकेका छौँ। र हामीले यो मात्र भनेको छौँ, हामी माग मात्र राख्ने होइनौँ, हामी आफ्नो दायित्व पनि पुरा गर्छौँ। मागै मात्र राख्ने, तपाईँहरू खालि चाहिँ आफ्नो स्वार्थको लागि माग राख्नु होला भन्नु होला सबैले, तर हामी त्यो मात्र होइन, हामी हाम्रो दायित्व पनि पुरा गर्छौँ। हामीले माग मात्र राखेका छैनौँ। र हामीले माग पनि कस्तो माग राखेका छौँ भने ग्यारेजभित्र राखेको सवारीको बिमाको नियमावलीमा चाहिँ ग्यारेजभित्र राखेको सवारीको चाहिँ अवधिको बिमा चाहिँ छुट हुनेछ भन्ने छ त। अहिले ग्यारेजभित्र राखेर हामीले चाहिँ पुरा सवारी सडकमा गुड्दाको रिस्क कभर हुने गरी हामीले चाहिँ बिमाको लागि चाहिँ बिमा गरिरहनु परेको अवस्था छ। किनभने हाम्रा सबै गाडीहरू ब्याङ्कमा छन्, बिमा नगरी ब्याङ्कले मान्दैन। त्यसपछि आएर सवारी कर, वार्षिक सवारी करमा चाहिँ हामीले 1 रुपियाँ पनि छुट पाएका छैनौँ, 1 दिन पनि छुट पाएका छैनौँ। सरकारले लकडाउन गर्छ, लकडाउन गरेको खोलेको भोलिपल्ट 1 हप्ताको टाइम दिएर त्यो लकडाउनभित्र परेको, फेरि त्यो लकडाउनभित्र परेको चाहिँ मात्रै चाहिँ छुट हुने गरी सवारी कर तिर्न आऊ भन्छ। कोमा भएको तिर्न आउने, त्यहाँ कसरी तिर्ने? त्यस्तो खालका नीति नियम बनेका छन्, त्यस्तो खालको चाहिँ सरकारले लागिरहेछ। अनि भन्छ हामी छुट दिएका छौँ त, 1 हप्ता छुट दिउँ। लकडाउन खुलेको अवस्थाको 1 हप्ताभित्र हामीले के कुन चाहिँ पैसा लगेर सरकारलाई तिर्ने? अनि त्यसपछि तपाईँको चाहिँ डबल ट्रिपल चाहिँ जरिवाना लगाइरहेको अवस्था छ। पर्यटकले आएका छन्, पर्यटक सवारी सडकमा निकाल्न सक्ने अवस्था छैन। फिटनेस गर्नुपर्ने अनिवार्य व्यवस्था लागू गरेको छ, जाँचपास लागू गरेको छ। त्यो जाँचपासमा तपाईँको चाहिँ 2600% जरिवाना लगाएको छ। मन लाग्छ यो त अत्याचार छ। यही अत्याचारको विदेशमा नि यस्तै छ, पर्यटकमाथि यस्ता खालका ज्यादती देखिया छ, सुनेका छौँ हामीले। हाम्रै छिमेकी मुलुक इन्डियामा केन्द्रीय सङ्घीय सरकारले एउटा के व्यवस्था गरेको छ भने तपाईँहरूले व्यवसायीले जुन दिनदेखि व्यवसाय गर्न सक्नु भएन त्यो दिनदेखि तोकेर त्यहाँको सम्बन्धित यातायात व्यवस्था कार्यालय अथवा विभागमा सरेन्डर गरिदिनुहोस्। त्यो सरेन्डर गरेको अवधिको न बिमा गर्नुपर्छ,
न सवारी कर तिर्नुपर्छ, न जाँचपास लिनुपर्छ, न ब्याङ्कको इन्ट्रेस्ट तिर्नुपर्छ कि ब्याङ्कको इन्स्टलमेन्ट पनि तिर्नु पर्दैन, सबै सरकारले जिम्मा लिएछ। सबै सरकारले टोटल्ली जिम्मा लिएछ। त्यही सुरक्षा दिएको छ। त्यति चाहिँ सरकारले चाहिँ व्यवसायीलाई सुविधा दिएको छ र म सरकार हुँ भन्ने उसले परिचय दिएको छ। यहाँ त म सरकार होइन, म तानाशाह हुँ भने जस्तो छ। किनभने मैले त जतिखेर सरकारलाई पैसा चाहियो भन्दैमा यो महामारीमा त सरकारले त दिनुपर्ने छुटहरू त दिनु पर्यो नि त। हामीले महामारी नहुँदाखेरि बुझाउने कुरा त बुझाइरहेछौँ। सरकारले गरेको जरिवानादेखि सरकारले गरेको कारबाही त भोगेका छौँ, किन हाम्रै नियति हो भनेर, हामीले आफैले गरेको बदमासी हो भनेर। अहिले त हामीले गरेको चाहेर गरेको बदमासी होइन नि त। हाम्रो नियतिले चाहिँ सरकारलाई नबुझाएको होइन नि त। कमाइ नै भएको छैन, कहाँबाट बुझाउने? तपाईँहरूको परिस्थितिलाई चाहिँ सरकारले ध्यान बुझेको छैन। बुझेको एक रति पनि बुझेको छैन। र यस्तो परिस्थितिमा सरकारले के गर्नु? तपाईँहरू सङ्कटमा हुनुहुन्छ। अत्याधिक सङ्कटमा छौँ हामी त। भनिहाल्यौँ हामी त लगभग अन्तिम अवस्थामा छौँ। सेकेन्ड वेभ गयो, अब थर्ड वेभ आयो भने हामीलाई चाहिँ ब्याङ्कले कालो सूचीमा राख्ने भन्दा र हामीले हाम्रा सवारी चाहिँ सरकारलाई बुझाइदिनु भन्दा हामीले सरेन्डर गर्नुभन्दा अरू उपाय हामीसँग के पनि बाँकी के पनि छैन। त्यो स्थितिमा तपाईँहरू पुगिसकेका छ। अब मात्र सरकारले तपाईँहरूलाई अलिकति साथ दियो भने तपाईँहरू बच्न सक्नुहुन्छ, यो पेसालाई बचाउन सक्नुहुन्छ, होइन भने धरापमा जान्छ। तपाईँहरू तित्थर-बित्थर हुने अवस्था आइसक्यो। एकदम लगभग अहिले पनि हेर्नुहुन्छ भने सङ्ख्यामा त 60% जति पर्यटकीय क्रियाकलापमा रहेका जनशक्तिहरू पलायन भइसकेका छ। 60% र अब हामीहरूको हेर्नुहुन्छ भने हामीसँग चाहिँ लगानी भएका छन्। हामीले त लगानी गरिसकेका छौँ, हामीले त्यसै छोड्न त कहाँ मिलेर। त्यसले गर्दाखेरि हामी त लगभग 80-90% चाहिँ हामी छौँ। तर पर्यटकीय गतिविधिमा चाहिँ जुन हिजो स्किल रूपमा चाहिँ भएका जनशक्तिहरू जस्तो यो सिटी गाइडहरू भए, टुर गाइडहरू भए, ट्रेकिङ गाइडहरू भए, पर्यटक सवारी चलाउने चालकै भए, जुन चाहिँ एउटा चाहिँ दीक्षित थिए, एउटा दक्षता हासिल गरेर चाहिँ सुरक्षित यातायातको नाममा चाहिँ पर्यटक रहेका थिए, तिनै चालकहरूले चाहिँ सडकमा चाहिँ सुरक्षितताले चलाएर जुन एउटा स्किलवाला चालक थिए ती चालकहरू भए। त्यसपछि धेरै स्किल जस्तो अब यो माउन्टेरिङतिर चाहिँ भएका चाहिँ गाइडहरू भए, ती सबै स्किल एउटा चाहिँ हामीले जोगाइराख्नुपर्ने हाम्रो पर्यटन उसमा चाहिँ पर्यटकको चाहिँ भनौँ न मेरुदण्डै हुने यिनीहरूलाई हामीले जोगाउनु पर्ने। लगभग यी त 60% चाहिँ पलायन भइसकेको छ। यो पेसा देशले सरकारले पनि सबैले पनि पर्यटन क्षेत्र भनेको चाहिँ अब देशको एउटा अर्थतन्त्र खम्बा हो भनेर लिने गर्छ के। बोल्ने पनि त्यही अनुसार गर्छ, व्यवहार चाहिँ त्यो अनुसार गरेको पाइएन है। तपाईँहरूको भनाइ अनुसार गराइ अनुसार जुन तपाईँले सुनाइरहनु भएको छ नि आफ्नो पीडा, सरकारले त व्यवसायीलाई के देख्दो रहेछ भने यी अपराधी हुन्, किनभने यिनले जसरी पनि पैसा कमाएका छन्, हिजो लुटेका छन्। सरकारले एउटा चाहिँ अलिकति अस्वाभाविक भाषा भयो, त्यही पनि म बोल्न बाध्य किन भयो भने हिजो लुटेका छन्, आज ती लुटेकोबाट तिर्नुपर्छ भन्ने जस्तो। यति धेरै सङ्कट किन आयो भन्ने हुन्छ नि त। इतिहासमा पनि यस्ता खालका महामारीहरू, यस्ता खालका प्राकृतिक विपत्तिहरू नआएका त होइन नि त। यति धेरै सङ्कटमा धरापमा त पुगेका थिएन, तर 2 वर्षमा व्यापार व्यवसाय ठप्प हुने, त्यो स्थितिमा पुग्ने के हो यो कारण चाहिँ? योभन्दा अगाडिको रिसेन्टली एउटा महामारी भुइँचालोलाई लिउँ, जुन भूकम्प जाँदाखेरि हामीकोमा मात्रै भूकम्प गएको थियो। केही समय 1-1.5 महिना चाहिँ अलिक गतिविधिहरू ठप्प भए, त्यसपछि बिस्तारै ती गतिविधिहरू सुचारू रूपमा चलेर गयो। त्यो महामारीलाई हामीले सामना गर्नलाई त्यति ठुलो क्षति बेहोर्नु परेन। तर अहिले त के भयो भने विश्वव्यापी महामारी भयो। विश्वव्यापी महामारी भयो र अर्को कुरो के भयो भने विश्वमा बिरलै हाम्रो नेपाल बिरलै देशहरूमा चाहिँ सरकार यति गरी जिम्मेवारी बनेको थोरै देशहरूमा मात्रै भयो। धेरै देशहरूमा सरकारले व्यवसायीलाई चाहिँ एउटा व्यवसाय टिकाइराख्नको लागि भोलिको दिनहरू हेरेर चाहिँ सरकारले आज परेको बेलामा हामीले व्यवसायलाई राख्नुपर्छ, किनभने भोलि राज्य चलाउने व्यवसाय हो, राज्यलाई कर तिर्ने व्यवसायले हो। व्यवसाय चल्दाखेरि एउटा सवारी किनेर त्यो मान्छेले 10 वटा चाहिँ
तपाईँको क्याटेगोराइज गरेर सरकारलाई चाहिँ कर तिरेको हुन्छ। जस्तो हाम्रो सवारी किन्दाखेरि हामीले अन्तःशुल्क तिर्छौँ, भन्सार तिर्छौँ, सडक दस्तुर तिर्छौँ, त्यसपछि आएर सञ्चालन भएपछि हरेक वर्ष सवारी कर तिर्छौँ। हामी त तपाईँको पर्यटक सवारीहरूले त भ्याट उठाएर चाहिँ सरकारलाई बुझाउँछौँ, त्यसपछि आयकर बुझाउँछौँ, स्टाफलाई दिएको तलबमा चाहिँ सामाजिक सुरक्षा कर बुझाउँछौँ। हामीले धेरै किसिमका चाहिँ 10-12 धेरै किसिम पर्यटकीय तपाईँको चाहिँ उहरूमा चाहिँ तपाईँको त्यही किसिमको चाहिँ शुल्कहरू बुझाउँछौँ, धेरै किसिमका करहरू बुझाउँदै आएका थियौँ नि त हिजो। र अर्को कुरो हामी यति छिटै धराशायी हुनुमा एउटा प्रधान कुरो के थियो भने हामी अहिले अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा चाहिँ व्यवसाय गरिरहेका छौँ। अस्वस्थ भयो के स्वस्थ देखिया छ त प्रतिस्पर्धा पनि एकदमै अस्वस्थ रूपमा चाहिँ प्रतिस्पर्धा गरेको कारणले गर्दा नै हामीले कमाएका केही थिएनौँ, जुन दिन चल्ने हिसाबले गरेका थियौँ। त्यसले गर्दाखेरि हामीसँग स्टक भए पो यो महामारीमा चाहिँ बसेर त्यही स्टकलाई चलाएर चाहिँ गरौँ भनौँ, त्यो हामीसँग कुनै स्टक थिएन। सबै लैलैमा लागेर पनि यो व्यवसाय सञ्चालन गर्नुभयो, ज्ञान सिपहरू केही नसिकिकन। पर्यटन क्षेत्रमा त रोजगार धेरै पाइन्छ, धेरै मान्छे आकर्षित पनि भएका थिए नि त, धेरै मान्छे आउनु भएको पनि छ नि। हो, नेपाल कृषिपछि रोजगारीमै धेरै महत्त्व राज्य सरकारले पनि दिएको हो, तथापि व्यवस्थापनमा राज्य सरकार चुकिरहेको छ। अहिले पनि हामीले हेर्ने हो भने पर्यटन मन्त्रालयमा मन्त्री कति परिवर्तन भए, एउटा स्टेबल सरकार हुँदाखेरि पनि पटक पटक मन्त्री चेन्ज हुनु र आएका मन्त्रीहरूले पनि पर्यटन नबुझेका हुनु, बुझ्न टाइम लाग्नु र उहाँहरूले बुझ्न खोज्ने जुन किसिमको इलिमेन्ट्सहरू प्रयोग गर्नुभयो, जुन किसिमको चाहिँ दक्षता भएका मान्छेहरूसँग उहाँहरूले सुझाव लिनुभयो, जुन किसिमको उहाँहरूको सल्लाहकार राख्नुभयो, त्यो खालि राजनीतिक रूपमा आफूभन्दा नजिक भएकालाई मात्र चुन्नुभयो कतिपय अवस्थामा। त्यसले गर्दा पनि पर्यटनले चाहिँ पर्यटन बुझेको, पर्यटनलाई चलाउन सक्ने अलिकति भिजन भएको व्यक्ति कमै पाएको अवस्था छ। त्यो ज्ञान, त्यो सिप, त्यो क्षमता, त्यो लगानी गर्न सक्ने क्यापेसिटी छैन। हो, पर्यटन व्यवसायमा छैन। पर्यटन व्यवसायमा त हामी जुन निजी व्यवसायहरू छौँ, हामीले त तपाईँको पर्यटन सञ्चालन गर्नको लागि प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले हामीले त हाम्रा चालकहरूलाई बेला बेलामा तालिम दिने, हाम्रा कर्मचारीहरूलाई पनि समय सापेक्ष अहिलेको बदलिँदो विश्वमा चाहिँ तपाईँको अब जस्तो अमेरिकाबाट आएको पर्यटकलाई कसरी त्यो ट्रिट गर्ने त, जसो नि त्यो पर्यटकलाई खुसी बनाउनु छ नि त। त्यो हुनाले हामी त तपाईँको समय सापेक्ष परिवर्तन भएर योग्य भएर नै चलेका छौँ, तर हामी मात्र योग्य भएर भएन नि, हामी मात्र योग्य भएर व्यक्तिहरू पनि योग्य हुनु पर्यो। राज्य सरकार मेन कुरो, राज्य सरकार मेन कुरो जो राज्य सञ्चालन गर्ने छ, जसले बाटो बनाइदिनु पर्ने छ, उहाँहरूले बाटो सबै बाटो जम्मै कमसल बनाइदिइसकेपछि त त्यो बाटोमा त हामी हिँडाउनु मान्छेले त त्यो बाटोमाथि त्यो बचेर हिँडाउनको लागि त्यहाँ चाहिँ त्यो बाटो अनुसार मुभमेन्ट गराउनको लागि त हामी तयार छौँ, तर बाटो बनाइदिने काम त सरकारको हो नि। सरकारले नै बाटो कस्तो खालको बाटो खोज्नु भएको हो त पर्यटन क्षेत्रको उत्थानको लागि, प्रगतिको लागि, विकासको लागि, विस्तारको लागि चाहिँ कस्तो खालको गोरेटो बनाउनु पर्ला सरकारले? खाका रणनीति योजनाको कुरै गरिरहेको छौँ हामी अघिदेखि होइन। अब यो कोरोना पछि कसरी अगाडि बढ्ला भन्ने चुनौती छ। अब यो नयाँ सरकारले कस्तो खालको चाहिँ नीति नियम रणनीति ल्यायो भने चाहिँ पर्यटन क्षेत्र माथि उकासिला भन्ने पनि त्यो एउटा छ। पहिलो कुरो त पर्यटकको गेटवे जहाँबाट उहाँहरू आउनुहुन्छ त्यहाँ हामीले सुधार गर्नु जरुरी छ। अब हामीकोमा पर्यटक आउने धेरै पर्यटकहरू आउने त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा मात्रै छ। अब बिस्तारै गौतम बुद्ध र पोखरा पनि सुचारू होला, अलिकति राहत होला भन्ने हामीले सोचेका थियौँ। अब यो महामारीको पेन्डेमिकमा पर्यौँ र अर्को कुरो चाहिँ स्थल मार्ग हुँदै आउने जस्तो रसुवा गढीबाट एउटा बाटो छ, सिन्धुपाल्चोकको तातोपानीबाट बाटो छ, त्यो पनि सिजनल मात्रै सञ्चालन हुने किसिमका बाटाहरू छन्। त्यसपछि भारतबाट आउने पर्यटकहरू आउने बाटो त ठिक छ, तर त्यहाँ व्यवस्थापन उचित छैन। जस्तो कतिपय पर्यटकहरू लुम्बिनी घुमेर इन्डिया नै फर्केर जान्छन्, तर उनीहरूको पासपोर्ट नेपालमा इन्ट्री भएको
इन्ट्री नै नलागिकन उनीहरू फर्केर गएका हुन्छन्। नेपाल आए कि आएनन् ती पर्यटकलाई थाहा नै छैन। बुद्धको जन्मस्थल त घुमेर आए, तर त्यो नेपाल हो कि होइन ती पर्यटकलाई थाहा नै छैन। ती पर्यटकको गतिविधि त्यहाँ मात्र सीमित नगरिकन ती पर्यटकहरूलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि हामीले त्यो क्षेत्रमा भएका कमसे कम पनि त्यहाँ आउने पर्यटकले चाहिँ रात बिताउनु पर्ने र नेपाल छाप लाएरै आउनु पर्ने, भिसा लाएरै आउनु पर्ने। भिसाको लागि चाहिँ बोर्डर त्यो जहाँबाट चाहिँ स्थल मार्गबाट आउँछन् त्यही चाहिँ राम्रो सुविधाको व्यवस्थापन गर्नुपर्ने, त्यो गर्नुपर्ने थियो। त्यो व्यवस्थापन गर्नु जरुरी छ। त्यसमा चुकिया छ सरकार, त्यसो भयो त्यो एकदमै चुकिरहेछ। त्यसपछि सुधार गर्नु पर्यो पहिलो कुरा। त्यसपछि नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूमा चाहिँ जाने सरकारले हरेक वर्ष त्यो नीति नियममा त बजेट भाषणमा सार्वजनिक गरेको छ त, नयाँ नयाँ गन्तव्यहरू खोज्ने 100वटा यतिवटा भनेर भनिरहेको छ। पर्यटन मन्त्रालय पनि त्यो कुराहरू आएको छ, पर्यटन विभागबाट पनि आएको छ। जस्तो मुक्तिनाथ जानु खोज्छन् धेरै धार्मिक पर्यटकहरू, बाटो कस्तो छ। सरकारले त मुक्तिनाथ जाने त भन्यो हो, तर सरकारले त्यहाँ जाने बाटो बनाइदिनु पर्यो, उपयुक्त बनाइदिनु पर्यो। अहिले पर्यटक भनिसकेपछि 2-4 हजार डलर अथवा 200-400 डलर अथवा पैसा खर्च गर्ने उद्देश्यले आउने मान्छेहरू नै हुन्। उहाँहरू त कुन देशबाट आएका छन्, हामीले त्यसलाई हेरौँ न। विश्वमा आजको परिप्रेक्ष्यमा उहाँहरू कुन स्थितिमा हुनुहुन्छ, हामी कुन स्टेपमा छौँ। कम्तीमा त्यहाँसम्म जाने बाटो त राम्रो बनाइदिनु पर्यो सरकारले। त्यसपछि त्यहाँ भएका पर्यटकले कुरा उठाउनु भयो यहाँले, पर्यटकले हेर्ने त्यहाँ गएर हेर्ने चिजहरू ती सबै व्यवस्थापन गरिदिनु पर्यो। खाने चिजहरू नयाँ कुरा खान मात्र निजी क्षेत्रले त त्यहाँसम्म लाने पर्यटक, निजी क्षेत्रको काम भनेको त त्यहाँसम्म पर्यटकलाई लाने, त्यहाँ होटलहरू खोल्ने, रिसोर्टहरू खोल्ने, त्यसपछि आएर तपाईँको पर्यटकलाई त्यहाँसम्म जानको लागि चाहिँ सवारी साधनको व्यवस्थापन गर्ने, ती सबै कामहरू चाहिँ गतिविधि गराउने पर्यटक हामीहरू निजी क्षेत्रको काम हो। तर त्यहाँसम्म जानको लागि चाहिँ वातावरण बनाइदिन्छ सरकारले नै पर्यो। त्यो गर्यो भने चाहिँ यो थिल परेको पर्यटन क्षेत्र चाहिँ हामीले पहिलेको अवस्थामा फर्काउन सक्छौँ, विकास पनि गर्न सक्छौँ। यो त एउटा विकासै गर्ने चरणको कुरा भयो। तर अहिलेको कोरोना महामारीको अवस्थामा चाहिँ सरकारले एउटा पर्यटन क्षेत्रमा रहेका व्यवसायीहरूलाई बचाउने उद्देश्य साथ के गर्नुपर्ने हो त? हामीले राखेका छौँ त सरकारलाई 1, 2, 3 भनेर मुद्दा देखाइरहनु भएको हामीले राखेका छौँ। जस्तो सवारी साधन चाहिँ ग्यारेजभित्र थन्काएर हामी वार्षिक सवारी कर तिर्न सक्दैनौँ, कमाइ छैन, त्यो अहिलेलाई छुट देऊ। फिटनेस गर्ने काम अहिले स्थगित गर, किन हामीले त्यसमा पर्यटक हाल्नै पाएका छैनौँ। फिटनेस अहिले जरुरी छैन। अहिले तपाईँ यो चाहिँ महामारी रहन्जेल फिटनेसलाई स्थगित गर। बरु सुचारू भएपछि ती सबै कुराहरू चाहिँ फेरि सरकारले लागू गर। तर अहिलेलाई त्यो आतंक बन्द गर। ब्याङ्क तपाईँको चाहिँ निजी ब्याङ्कहरू अघिल्लो सालभन्दा अथवा कोरोना महामारी भन्दा अगाडि र अहिले हेर्नुहोस् हरेक वर्ष उहाँहरूको चाहिँ भयो भने 50% नभयो भने तपाईँको त्यो हाराहारीमा नाफा बढाउँदै गएका छन्। त्यसको नाफा गरे बापतबाट थोरै दायित्व त उहाँहरूको पनि अहिले महामारीमा अत्यन्त पिल्सिएको क्षेत्रलाई त केही राहत दिनु पर्यो नि। निजी ब्याङ्कहरूले कमसेकम निजी ब्याङ्कहरूले चाहिँ तपाईँको अहिले 3% विशेष सहुलियत ब्याज दर मात्र लिने व्यवस्था गरिदेऊ न। हामी भोलि पर्यटक सुचारू भइसकेपछि त अहिले 14-15% लिएका रिटर्न गरिहाल्नुहुन्छ नि, हामी रिटर्न गरिहाल्छौँ नि। हामीलाई बचाइदियो मात्र त्यति बेलासम्म चाहिँ ब्याङ्कले त्यो गर। सडकमा नगुडेका गाडीहरूको बिमा अहिले चाहिँ स्थगित गरौँ। सडकमा गुडेका गाडीहरूको बिमा सोही अनुसार सहुलियत दिएर चाहिँ अलिकति बिमा गरौँ। यसको लागि बिमा कम्पनीहरू राजी छन्, सरकारले त्यो व्यवस्थापन गरौँ। र पर्यटकीय गतिविधिमा रहेका संलग्न भएका सम्पूर्ण जनशक्तिहरूलाई पुग्ने गरी भ्याक्सिन लगाऊ। र सरकारले त्यति गरिसकेपछि र हामीले यति मात्रै गऱ्यौँ भनेर सरकारले छोडिदियो भने पनि हामी निजी क्षेत्रले चाहिँ तपाईँको इन्डिया र चाइनामा चाहिँ आफै मार्केटिङ गरेर ल हामी काम चाहिँ पर्यटकीय गतिविधिमा पूर्ण भ्याक्सिन छ, तिमीहरू भ्याक्सिन लगाएको आऊ, घुम्नलाई हामी चाहिँ वेलकम गर्न तयार छौँ भनेर हामी भन्न जान्छौँ। सरकारले त्यो पनि गर्न पर्दैन। तर टुरिज्म बोर्ड मार्फतबाट चाहिँ एउटा मार्केटिङ गर्ने सिस्टम छ, त्यहाँबाट हामी मार्केटिङ गर्छौँ। पर्यटकीय गतिविधि त लगभग सरकारले चाहिँ अलिकति सानो योजना, सरकारले सानो भिजन भएको चाहिँ सानो भिजन ल्याएर चाहिँ कार्यान्वयन गरिदियो भनेदेखि पर्यटकीय गतिविधिलाई हामीले
पूर्ण रूपमा तुरुन्तै पहिलाको स्थितिमा ल्याउन नसकिएला, तर 1 साल 2 सालपछि हामी ल्याउन सक्छौँ। हामी त्यो गराउनु गर्छौँ। तर सरकारसँग त्यो किसिमको इच्छा, चाहना र भिजन हुनु पर्यो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि यहाँहरूको यो लोकप्रिय टेलिभिजन मार्फतबाट यो हामी पर्यटकीय गतिविधिहरूको कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। हस्, आज हामीले कार्यक्रम विशेष संवादमा सन्तोष नेउपानेज्यूलाई निम्ति आएका थियौँ। उहाँ नेपाल पर्यटक यातायात व्यवसायी संघका महासचिव, त्यसै गरी सार्वजनिक यातायात व्यवसायी महासंघ नेपाल अन्तर्गत पर्यटन विभागतर्फका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग समग्र नेपालको वर्तमान पर्यटन क्षेत्रको अवस्था, चुनौती, सम्भावना र अब कोरोनापछि कसरी अगाडि बढ्नुपर्छ र अब यो नयाँ सरकारले चाहिँ पर्यटन क्षेत्रलाई उकास्नको लागि कस्ता खालका योजना रणनीति बनाउनुपर्छ भनेर विशेष संवाद गरेका थियौं। संवादबाट म पनि उजेल पर्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।